नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप मंगलबार नेपाल ल्यायो। राजधानी उपत्यका सहित देशभरका ज्येष्ठ नागरिकलाई लगाइने। यस वर्षको एसई परीक्षाको नतिजा आन्तरिक मूल्याङ्कनबाट गरिने निर्णय। विवरणका आधारमा परीक्षा बोर्डले परीक्षा फल तयार गरेपछि सार्वजनिक गर्ने। खोटाङमा कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाका बीच सडक निर्माणले तीव्रता पायो। ठेकदारको चरम लापरवाहीको कारण अलपत्र सडक खण्ड असार मसान्तसम्ममा सम्पन्न गर्ने गरी निर्माण सुरु। यो वर्षको मनसुन जोखिम युक्त हुन सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। पूर्व तयारी गर्दै अहिलेदेखि नै सुरक्षाका उपाय अवलम्बन गर्न सुझाव। र बजेट मार्फत सरकारले विद्युतीय सवारी साधनको आयातमा अन्तःशुल्क खारेज। विद्युतको आन्तरिक खपत वृद्धि गर्न र वातावरण मैत्री यातायातका साधनको प्रयोगलाई बढावा दिन सहज हुने व्यवसायको धारणा। बिजनेस टुडेको सुरुमा चीनबाट अनुदानमा आएको दोस्रो डोजको खोप नेपाल आइपुगेको सम्बन्धी समाचार। मंगलबार चीनबाट कोरोना विरुद्धको खोप आइपुगेको छ। चीनले अनुदानमा दिएको मध्ये 8 लाख डोज खोप मंगलबार काठमाडौँ आइपुगेको छ। मंगलबार नेपाल एयरलाइन्सको विमानले 8 लाख डोज खोप त्रिभुवन विमानस्थलमा ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग अघिल्लो हप्ता भएको कुराकानीमा चीनका राष्ट्रपति सी जिनपिङले 10 लाख डोज खोप अनुदानमा दिने घोषणा गरेका थिए। बाँकी 2 लाख डोज खोप तिब्बतले दिने भएको छ। यसमध्ये 50,400 डोज खोप मंगलबार बिहानै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूलाई हस्तान्तरण भइसकेको छ। सो खोप ज्येष्ठ नागरिकलाई लगाइने भएको छ। साथै राजधानी उपत्यका सहित देशभर खोप पुर्याएर लगाउन सुरु गरिने समेत बताइएको छ। यसअघि सरकारले भारतीय कम्पनी सेरम इन्स्टिट्युटले उत्पादन गरेको कोभिडसिल्ड खोप 14 जिल्लामा 55 वर्षभन्दा माथिकालाई र बाँकी जिल्लामा 65 वर्ष उमेर समूहलाई दिएको थियो। काठमाडौँको नागार्जुन नगरपालिकामा 264 बेडको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको छ। दोस्रो चरणको कोरोना संक्रमण बढेपछि नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको विशेष पहलमा नागार्जुन नगरपालिका र नेपाल चार्टर एकाउन्टेन्ट एसोसिएसनको सहकार्यमा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको हो। सोमबार एक कार्यक्रमका बीच नगर प्रमुख मोहन बहादुर बस्नेत, उपप्रमुख सुशीला अधिकारी, नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल तथा वडा जनप्रतिनिधि लगायतको उपस्थितिमा 264 बेडको आइसोलेसनमा आवश्यक पर्ने स्वास्थ्य सामग्री वितरण गरिएको छ। नागार्जुन नगरपालिका 1 रानीवन स्थित शहरी विकास मन्त्रालयले सुकुम्बासीका लागि निर्माण गरेको भवनमा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको र उक्त आइसोलेसनमा चिकित्सक सहित सेवा उपलब्ध गराएको नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। शहरी विकास भवन शाखाबाट चाहिँ नि यो नगरपालिकाको स्वामित्वमा चाहिँ नि आयो र यसलाई चाहिँ नि अहिले चाहिँ नि नगरपालिकाले यो कोभिड चाहिँ नि बिरामी राख्नको लागि यो तपाईँको चाहिँ नि यसलाई सञ्चालनमा चाहिँ नि लिएर आएको छ र यसबाट स्थानीय सरकारले अब यो सेवा सुविधा भवनबाट चाहिँ नि यो अहिले विश्वव्यापी रूपमा जुन कोभिड पहिलो र दोस्रो सङ्क्रमण चाहिँ नि लाग्यो यसलाई चाहिँ नि निराकरण गर्नको लागि यहाँ अहिले आइसोलेसन बेड चाहिँ नि हिजो र आज चाहिँ नि सञ्चालन गरेर यसको सेवा र उपचार कार्यको लागि यो भवनलाई सञ्चालनमा ल्याउँछ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रदीप पौडेलले 100 बेडमा अक्सिजन सहितको बिरामी राख्न मिल्ने आइसोलेसन सञ्चालन गरेको बताउनु भएको छ।
व्यवस्थित बेड भएको कोठा सबैलाई उपलब्ध छ हैन। त्यहाँ चाहिँ इन्टरनेटको पनि सुविधा छ, तातो पानी चिसो पानीको सुविधा छ हैन। बिजुली चाहिँ निरन्तर प्रवाह हुन्छ। त्यसपछि 4 पटक खानाको व्यवस्था गरिएको छ। बिहानको खाना, दिउँसो खाजा, बेलुकीको खाना। त्यसपछि एउटा संक्रमितलाई जुन खालको सुविधा, यसको औषधि नै पत्ता लागेको स्थिति छैन। तर अब जुन अस्पतालहरूमा सिटामलदेखि अरू जुन औषधिहरू उपलब्ध गराइन्छ त्यो औषधिहरू पनि उपलब्ध गराइएको छ। अक्सिजन लेभल धेरै घट्यो। हामीले चाहिँ ब्याकअपमा अक्सिजनको पनि व्यवस्था गरेका छौँ। नागार्जुन नगरपालिका 1 रानीवन स्थित सञ्चालन गरिएको उक्त आइसोलेसन सेन्टरको निगरानी सर्वाङ्ग स्वास्थ्य सदन सेवाले गर्ने भएको छ। यस वर्षको एसईई परीक्षाको नतिजा आन्तरिक मूल्याङ्कनबाटै हुने भएको छ। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले विद्यालयले आन्तरिक मूल्याङ्कनबाटै नतिजा सार्वजनिक गर्ने निर्णय गरेको कानुनी मन्त्री लीलानाथ श्रेष्ठले जानकारी दिनुभयो। केही समय अघि निजी क्षेत्रका विद्यालयको संख्या, प्याप्सन, एनप्याप्सन र अभिभावक सङ्घले कोरोना संक्रमणको भयावह अवस्थामा एसईई परीक्षा सम्भव नरहेको भन्दै आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्न सरकारलाई सुझाव दिएका थिए। यसैगरी शिक्षा मन्त्रालयको बैठकले गएको वर्ष जस्तै आन्तरिक मूल्याङ्कन विधि अनुसार एसईई सम्पन्न गराउने प्रस्ताव मन्त्री परिषदमा पठाएको थियो। विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनका विवरण सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वय समितिमा पठाउने र शिक्षा विकास तथा समन्वय इकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्नेछ। विवरणका आधारमा परीक्षा बोर्डले परीक्षा फल तयार पारेर सार्वजनिक गर्ने भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। खोटाङमा कोरोना महामारीका कारण गरिएको निषेध आज्ञाका बीच सडक निर्माणले तीव्रता पाएको छ। भूकम्पमा क्षति पुगेका सडकहरूलाई स्तर उन्नति गर्ने कार्यक्रम अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा पूर्वाधार विकास कार्यालय खोटाङले सडक निर्माणको कामलाई तीव्रता दिएको हो। एक रिपोर्ट। ठेकेदारको चरम लापरवाहीको कारण जिल्ला अस्पताल चोकदेखि खानी डाँडा आहाले सड़क खण्ड अलपत्र सड़क खण्ड निर्माण शुरू भएको छ। 2075 सालमा अलपत्र छाडिएको सड़क खण्ड निर्माण अहिले शुरू भएको हो। 2075 साल असोजमा 21 करोड़मा सम्झौता भई यात्रुहाङ साप सिरुवा जेभीले निर्माण शुरू गरे पनि ठेकेदारको लापरवाहीको कारण सड़क लथालिङ्ग भएको हो। पुनर्निर्माण प्राधिकरण र दिक्तेल रूपाकोट मजुवागढ़ी नगरपालिकाले खोटाङ हलेसी कन्स्ट्रक्सन प्रालीसँग 2077 चैतमा सम्झौता गरी निषेधाज्ञा बीच स्वास्थ्य मापदण्ड अपनाउँदै शुरू गरिएको हो। अहिलेको गतिलाई हेर्दाखेरि चाहिँ एकदम तदारुकता र चलायमान तरिकाले नै अलिक बढी प्रोग्रेस गर्ने गरी नै उहाँहरूले काम गरेको देख्नुहुन्छ। अब यद्यपि हामीले एउटा चुनौती छ। अब यो काम त भइरहेछ, तर अब यसको म्याद चाहिँ सिद्धिसकेको छ। तैपनि अब यो कोभिड र दुनियाँ कुराले गर्दाखेरि अलिकति यसको म्यादहरू चाहिँ थपिनेछ र हामीले यहाँको जिल्लाको लिडरहरूलाई पनि भन्नेछौँ यो कामले गति लिन थालेपछि चाहिँ यसलाई अलिकति हेरिदिनुहोस् भनेर हामीले भन्नेछौँ। र अहिलेको अवस्थामा हेर्दा चाहिँ यस अलिक आशलाग्दो अवस्थामा रहेको छ। हाम्रो स्थानीय यो सब कन्ट्र्याक्टरले आइसकेपछि चाहिँ अलिक गति दिनुभएको छ। जिल्ला अस्पताल चोकदेखि खानी डाँडा आहाले 11 किलोमिटर सड़क खण्डको आरसीसी ढलान र कालोपत्रेको काम निषेधाज्ञा बीच शुरू भएको छ। करिब 2 महिनामा ग्राभेल गर्ने र खोल्साहरूमा ह्युम पाइप लगाउने काम सकिएपछि असार मसान्तसम्ममा सम्पन्न गर्ने गरी काम भइरहेको बताइएको छ। खोटाङ हलिसी कन्स्ट्रक्सन प्रणाली चाहिँ यसको सब कन्ट्र्याक्ट हुने गरी यो काम मैले सुरु गरेँ र आजभन्दा लगभग 1.5 महिना अगाडिदेखि मेरो काम सुरु गरेँ। यहाँ केही थिएन, सबै गाडी घोडाहरू मैले ल्याएँ। अब मेसिनहरू किलोहरू सबै झारेर अहिले काम सुरु गरिरहेको छु। मैले चाहिँ 4 किलोमिटर चाहिँ सबबेस र बेस फाइनल गरिसकेँ र यो हस्पिटल चोक 0 पोइन्टमा हिजोदेखि ढलानको काम सुरु भयो र म अहिले यो कोभिडको कारणले गर्दाखेरि सामानहरू समयमा नपाइने र काम गर्नेहरू हिँड गर्न पनि चाहिँ असर भएकोले र बर्खा पनि भएकोले समयमा कामहरू भने जस्तो गर्न सकेकोले पानीहरूको कारणले गर्न पर्ने कालो पर्ने।
अस्पताल चोकदेखि खानीडाँडा आहाले सड़क खण्ड आरसीसी ढलान तथा कालोपत्रे नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। विकास निर्माणको काम महत्वपूर्ण भएकोले सरकारले जारी गरेको स्वास्थ्य मापदण्डलाई पालना गर्दै आयोजनालाई सञ्चालन गरिएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले जनाएको छ। हाटडाँडा हुँदै आहालेसम्मको 10 किलोमिटर सडक निकै लामो समयदेखि टेन्डर भएर काम प्रारम्भ भएको, तर कन्ट्र्याक्टरहरूको निर्माण व्यवसायीहरूको कमजोरीका कारण, उनीहरूको लापरवाहीका कारणले गर्दाखेरि समयमा काम सकिएन। त्यसपछि हामीले अत्यन्तै धेरै प्रयत्न गरेर अहिले यसको काम सुरुवात भएको छ र अस्पताल चौकबाट ढलानको काम पनि प्रारम्भ भएको छ। हामीले यो कोरोनाको कहरको बिचमा पनि हामी यो असार मसान्तसम्ममा सकेसम्म यो काम सक्नुपर्ने, बर्खामा चाहिँ बजार अत्यन्तै लाम्मे हुने, आवाज जावत गर्नको लागि, सवारी आवाज जावत गर्नको लागि पनि धेरै कठिन भएको हुनाले हामीले यो कोरोनाको बिचमा पनि स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू पुरा गरेर अरू सबै कुरा हामीले ठप्प गरेका छौँ, तर यो विकास निर्माणको कामलाई चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ। यस्तै दिक्तेल बजार ढलान गर्न अर्थ मन्त्रालयले 14 करोड़ विनियोजन गरेको छ। 2076-77 मा 5 करोड़ बजेटबाट रत्न पार्कदेखि पुरानो बेस क्याम्पसम्म ढलान गरिसकेको छ। 2077-78 मा 5 करोड़ रूपैयाँ बजेट विनियोजन भई टेन्डरको प्रक्रियामा अघि बढेकाले यो बजेटबाट बेस क्याम्पदेखि नेपाल टेलिकमसम्म ढलान गरिने बताइएको छ। खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन खतरायुक्त हुन सक्ने बताएको छ। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले यसपालि अघिल्लो वर्षको भन्दा धेरै वर्षा हुने र बाढी पहिरो तथा रोगले धेरैलाई असर गर्न सक्ने बताउनु भएको हो। उहाँले दक्षिण एसियाको मौसम सम्बन्धी आउटलुकमा गरिएको पूर्वानुमान अनुसार सदर भन्दा बढी पानी पर्ने देखिएको बताउनु भएको छ। अब झन् यो वर्ष झन् काली लाग्दो किन छ भने हामीहरूको यो मनसुन आउटलुक भनेर हामी तयार पारिन्छ दक्षिण एसियाका सबै मुलुकहरूको लागि। मनसुनको यसको चरित्र कस्तो हुन्छ, यसपालिको मनसुनको यो 3 महिना लगभग 100 दिनको यसले कस्तो, यसको आनी बिहानी बिहोरा कस्तो हुन्छ भन्ने कुराको आउटलुक एउटा दिने गरिन्छ। यसलाई हाम्रो जल तथा मौसम विज्ञान विभागले हालसालै यसलाई रिलिज गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभाग र योसँग सम्बद्ध सबै सङ्घ संस्थाहरू, मुख्य गरी मन्त्रालय, यसको लागि गैर सरकारी संस्थाहरू, युएन एजेन्सिजहरूसँग मिलेर हामीहरूले अब यो यसपालिको परिदृश्य चाहिँ यसले के भन्छ भने सरदरभन्दा एभव नर्मल पानी बर्सात हुन्छ भनेको छ। पोखरेलले बाढी पहिरो रोग लगायतले 120 दिनसम्म पिरोल्ने भएकाले विपदबाट बस्न पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। जोखिममा बस्तीहरू छन् भने अहिलेदेखि नै सुरक्षित हुने उपाय अवलम्बन गर्नुपर्ने उहाँको भनाइरहेको छ। सरकारले विद्युतीय सवारीको आयातमा लाग्दै आएको करमा व्यापक हेरफेर गरेको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा सरकारले अन्तशुल्क हटाउनुका साथै भन्सार दर पनि प्रगतिशील बनाएको छ। यसले विद्युतीय सवारीलाई फेरि उपभोक्ताले किन्न सक्ने अवस्थामा ल्याएको व्यवसायीहरूको धारणा रहेको छ। एक रिपोर्ट। अध्यादेश मार्फत ल्याइएको आर्थिक वर्ष 2078-79 को बजेटमा सरकारले विद्युतको आन्तरिक खपत वृद्धि गर्न तथा वातावरण मैत्री यातायातका साधनको प्रयोगलाई बढावा दिन विद्युतीय सवारी साधनको आयातमा अन्तशुल्क पुरै खारेज गरी भन्सार महसुल समेत उल्लेख्य मात्रामा घटाएको जानकारी दिएको छ। यो हेरफेरले विद्युतीय सवारीहरू खरिद गर्न सहजीकरण हुने भएको छ। बजेट भाषणले त आउँदा त कोल्टै फेर्ने तरिकाले आयो। विद्युतीय सवारी साधनले त कोल्टै फेर्नुपर्छ र अन्य समग्र व्यवसायीले पनि भनौँ, हामी जस्तो अन्य व्यवसायीहरू पनि हुनुहुन्छ जो समग्रमा व्यवसाय गर्नेहरूलाई र सबैको पाटोमा चाहिँ यो बजेट चाहिँ निकै नै राम्रो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। तर एक वर्ष अघि विद्युतीय सवारीमा देखिएको आकर्षणलाई फेरि फिर्ता गर्न समय लाग्ने उनीहरूको तर्क छ। चालू आर्थिक वर्षको बजेट आउनु अघि खरिद मूल्यको 10% अन्तशुल्क, 13% भ्याट र 4% सडक दस्रो थियो भने भन्सार शुल्क पुरै छुट थियो। बजेटमा 80% सम्म अन्तशुल्क र 40% सम्म भन्सार लगाइएको थियो। त्यसप्रति उपभोक्ता र व्यवसायीले विरोध पनि गरेका थिए।
त्यस पश्चात भने सरकारले विद्युतीय सवारीको अन्तःशुल्क दर संशोधन गर्दै 50 किलोवाटसम्मका विद्युतीय सवारीले अन्तःशुल्कमा 80%, 51 देखि 100 किलोवाटका सवारीले अन्तःशुल्कमा 75% र 101 देखि 150 किलोवाटसम्मका विद्युतीय सवारीले अन्तःशुल्कमा 70% छुट दिने निर्णय गरेको थियो। तर पनि मूल्य उच्च भएकोले तल्लो रेन्जका विद्युतीय गाडी किन्न पनि नसक्ने अवस्था कायमै रहेको थियो। आर्थिक वर्ष 2077-78 को बजेटपछि 60 लाख रुपियाँमा पाइने विद्युतीय गाडीको मूल्य 1 करोड 17 लाखसम्म पुगेको थियो। तर कर संशोधनपछि त्यही गाडी 90 लाख 91 हजार रुपियाँमा झरेको थियो। आर्थिक वर्ष 2078-79 को बजेटले उत्पादक र अधिकृत विक्रेताहरूले मात्रै गाडी ल्याएर बेच्न पाउने व्यवस्था गरेको छ। यो बजेटलाई त समग्र यातायात अटोमोबाइल व्यवसायिकदेखि लगेर यातायात व्यवसाय सञ्चालन गर्नेसम्मलाई केही राहत होला अवश्य। त्यसमाथि पनि डिजल पेट्रोल गाडी सञ्चालन बिक्री वितरण गर्ने लाई पनि यसले समेटेको छ भने र यो समग्रमा हेर्नुपर्दा यो बजेट चाहिँ निकै नै राम्रो छ। तर राम्रो छ भन्दा कार्यान्वयनको पक्षमा चाहिँ त्यति नै जटिल पनि छ। यो चालू आर्थिक वर्षको बजेटमा गैर अधिकृत विक्रेताले गाडी ल्याएमा 30% जरिवाना तिरेर आयात गर्न सक्ने व्यवस्था गरेको छ। आर्थिक ऐन 2078ले उत्पादक र अधिकृत विक्रेता बाहेक अरूले सवारी साधन आयात गर्न नसक्ने व्यवस्था गरिदिएको छ। अब शर्त मिचेर सवारी वा ढुवानीका साधन आयात गरेमा त्यस्ता सवारी तथा ढुवानी साधन जफत हुने व्यवस्था आर्थिक ऐनले गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाका 15 पालिकालाई सरकारले आर्थिक वर्ष 2078-79 का लागि 7 अर्ब 18 करोड 44 लाख बजेट विनियोजन गरेको छ। 8 नगरपालिकाका लागि 4 अर्ब 59 करोड 29 लाख र 7 गाउँपालिकाका लागि 2 अर्ब 59 करोड 15 लाख बजेट विनियोजन भएको छ। नगरपालिका मध्ये सबभन्दा बढी मेचीनगर नगरपालिकालाई 76 करोड 52 लाख बजेट विनियोजन भएको छ। अर्जुनधारा नगरपालिकालाई 47 करोड 71 लाख, कन्काईलाई 58 करोड 18 लाख, गौरादहलाई 48 करोड 51 लाख, दमकलाई 70 करोड 17 लाख, ब्रितामोडलाई 70 करोड 17 लाख, भद्रपुरलाई 50 करोड 6 लाख र शिव शताक्षी नगरपालिकालाई 57 करोड 97 लाख बजेट विनियोजन भएको छ। यसैगरी गाउँपालिका मध्ये सबैभन्दा बढी बजेट कमल गाउँपालिकालाई 48 करोड 33 लाख छुट्याइएको छ। गौरीगञ्जलाई 34 करोड 86 लाख, कञ्चन कब्बललाई 38 करोड 87 लाख, झापालाई 34 करोड 84 लाख, बुद्ध शान्तिलाई 35 करोड 76 लाख र हल्दीबारी गाउँपालिकालाई 32 करोड 31 लाख बजेट विनियोजन भएको छ। सरकारले जारी गरेको निषेध आज्ञाका कारण बैंकको निक्षेप सङ्कलन घटेको छ। तथापि यस अवधिमा निक्षेप सङ्कलन घटेको भए पनि कर्जा लगानी भने बढेको छ। नेपाल बैंकर्स सङ्घको तथ्याङ्क अनुसार एक सातामा निक्षेप सङ्कलन 5 अर्ब रुपैयाँले घटेको छ। जेठ 14 गतेसम्म आइपुग्दा वाणिज्य बैंकले 39 खर्ब 56 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेका छन्, जबकि जेठ 7 गतेसम्म बैंकहरूले 39 अर्ब 61 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेका थिए। तर यस अवधिमा बैंकको कर्जा लगानी भने 10 अर्ब रुपैयाँले बढेको छ। जेठ 14 गतेसम्म आइपुग्दा वाणिज्य बैंकहरूले 36 खर्ब 26 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको सङ्घले जनाएको छ। जेठ 7 गतेसम्म बैंकले 36 खर्ब 16 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। यसले लगानीका लागि कर्जाको माग बढिरहेको देखाएको छ। निक्षेपभन्दा कर्जा बढी हुँदै गए तरलता सङ्कट चुलिन सक्नेछ। मंगलबार नेप्से परिसूचकमा सामान्य करेक्सन भएको छ। साताको तेस्रो कारोबार दिन नेप्से परिसूचक 11.68 अङ्कले घटेर 2771.15 बिन्दुमा आइपुगेर थामिएको छ। यस दिन सेन्सिटिभ इन्डेक्समा पनि 3.69 अङ्कको गिरावट देखिएको छ।
मंगलबार 216 कम्पनीको 98,607 पटकको कारोबारमा 1 करोड भन्दा बढीको किता शेयर खरिद बिक्री भएको छ। यस दिन 8 अर्ब 59 करोड 81 लाख भन्दा धेरैको शेयर कारोबार भएको छ। सोमबारको तुलनामा मंगलबार कारोबार रकम करिब 5 अर्ब रुपैयाँले कम हो। त्यसैगरी यस दिन कारोबारमा आएका 13 उपसमूह मध्ये विकास बैंक, अन्य र फाइनान्स उपसमूहको परिसूचक वृद्धि भएको छ भने बाँकी 10 उपसमूहको परिसूचक घटेका छन्। मंगलबार खरिद बिक्री रकमका आधारमा नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड 57 करोड 7 लाख भन्दा बढी सहित अग्रस्थानमा रहेको छ भने कालिका पावर कम्पनी लिमिटेडको शेयर मूल्यमा यस दिन सकारात्मक सर्किट लागेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप मंगलबार नेपाल ल्यायो। राजधानी उपत्यका सहित देशभरका ज्येष्ठ नागरिकलाई लगाइने। यस वर्षको एसई परीक्षाको नतिजा आन्तरिक मूल्याङ्कनबाट गरिने निर्णय। विवरणका आधारमा परीक्षा बोर्डले परीक्षा फल तयार गरेपछि सार्वजनिक गर्ने। खोटाङमा कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाका बीच सडक निर्माणले तीव्रता पायो। ठेकदारको चरम लापरवाहीको कारण अलपत्र सडक खण्ड असार मसान्तसम्ममा सम्पन्न गर्ने गरी निर्माण सुरु। यो वर्षको मनसुन जोखिम युक्त हुन सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। पूर्व तयारी गर्दै अहिलेदेखि नै सुरक्षाका उपाय अवलम्बन गर्न सुझाव। र बजेट मार्फत सरकारले विद्युतीय सवारी साधनको आयातमा अन्तःशुल्क खारेज। विद्युतको आन्तरिक खपत वृद्धि गर्न र वातावरण मैत्री यातायातका साधनको प्रयोगलाई बढावा दिन सहज हुने व्यवसायको धारणा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।